नाइस भ्यू। यो जङ्गल हेर्नुस्, बर्खाको हरियाली जङ्गलले ढकमक्क ढाकेको छ। आकाशमा बादल, कालो बादल लागिरहेको छ। पानी पर्ला जस्तो भइरहेको छ। हेर्नुहोस् साथीहरू, यसमा हाम्रो घर नजिकै रहेको एउटा घर सुन्दर र राम्रो ब्युटिफुल हाउस बनिरहेको छ र यो साइडमा पनि घरहरू राम्रो छ। दिन प्रतिदिन बस्तीहरू बाक्लिँदै गएको छ। हेर्नुहोस्, गाइज आँपको रुख पनि दामी छ। अन्त यता माथि डाँडामा रहेको हाम्रो बैलकाँडा, सुर्खेत जिल्लाको अग्लो स्थानको रूपमा रहेको बैलकाँडा एउटा घुम्नको लागि र पर्यटकीय स्थल देखेको ठाउँ छ। हेर्नुहोस्, हजुर पनि यसो घुम्न आउनु छ भने आउनुहोला। यसमा चाहिँ अब पानी पर्ला जस्तो भइसकेको छ। साँझको बेला झ्याउकिरीहरू कराइरहेको आवाज आइरहेको छ। यता हेर्नु, तल्लो एरिया चाहिँ हाम्रो भैरस्तान नम्बर 4 र तल्लो कर्णाली साइडतिर चाहिँ हाम्रो बस्तीले बाक्लो भइरहेको छ। र विशेष गरी हाम्रो घरको मन्दिर हेर्नुहोस्, यदि मन्दिरको डिजाइन मन परेको छ भने चाहिँ हजुरले राम्रो छ भनेर कमेन्ट चाहिँ गरिदिनु होला है।